नमस्कार, तपाईँहरूलाई स्वागत छ युट्युब च्यानलमा। हामी तपाईँहरूलाई आज बताउनेछौँ जीवनमा ठुला घटना घट्नु अघि देखिने सङ्केतहरू के हुन्छन् भन्ने विषयमा हामी जानकारी दिँदै रहेका छौँ। ज्योतिष शास्त्रमा भविष्यमा हुने घटनाहरूलाई वर्तमान क्रियाकलाप र घटनाले प्रभाव पार्ने गर्छ। कतिपय भविष्यमा हुने घटनाहरू अगाडि नै देखिने समेत ज्योतिष शास्त्रको दावी छ। भविष्यमा ठुला घटना हुँदा देखिने यस्ता सङ्केतहरू देखा पर्न थाल्छन्। पहिलो नम्बरमा दुध, बिहानकै दुध देख्नु शुभ मानिन्छ। दुध उम्लेर गयो भने झनै नराम्रो मानिन्छ, तर दुध उम्लेर पोखिनु चाहिँ नराम्रो मानिन्छ। बिहानै दुध उम्लेर पोखिएको देखिएको छ भने दुर्घटना हुन सक्ने सङ्केत ज्योतिष शास्त्रमा उल्लेख छ। दुधलाई भाँडोमा राखेर हल्लाउनु पनि अशुभ मानिन्छ, यसले घरमा झगडा हुन सक्छ। दोस्रो नम्बरमा रहेको छ ऐना। घरमा ऐनाको ठुलो महत्त्व हुन्छ। ऐना हातबाट खसेर फुट्यो भने अशुभ मानिन्छ। फुटेको ऐनामा अनुहार हेर्नु अझै नराम्रो मानिन्छ। खासमा ऐना फुट्नु अशुभ घटनाको सङ्केत हो। तेस्रो नम्बरमा रहेको छ चक्कु। यदि तपाईँको हातबाट चक्कु खस्यो भने बुझ्नुहोस् केही अशुभ घटना हुँदैछ। तर नवजात शिशुको सिरानी नजिकै चक्कु राख्नु शुभ मानिन्छ, यसले गर्दा बच्चा निन्द्रामा हुँदैन भन्ने ज्योतिष शास्त्रमा बताइएको छ। चौथो नम्बरमा रहेको छ कुचो। घरमा कुचोलाई लक्ष्मी मानिन्छ, किनभने यसले दरिद्रबाट बाहिर निकाल्छ भन्ने विश्वास छ। नयाँ घरमा प्रवेश गर्नु अघि पनि कुचो लगाउनु शुभ मानिन्छ, तर सूर्यास्तपछि कुचो लगाउनु भनेको अशुभ हो, यसले नराम्रो घटना हुन सक्ने रहन्छ। पाँचौँ नम्बरमा कालो पोसाक। कुनै पनि व्यक्ति कालो पोसाक लगाएर घरबाट बाहिर निस्किनु भएको देख्नुभएको छ भने अशुभ रहन्छ, यसले दुर्घटना वा अप्रिय घटनाको सङ्केत गर्छ। यदि कतै टाढा जान लाग्नु भएको छ र कालो पोसाक लगाएर घरबाट बाहिर निस्केको देख्नुभयो भने यात्रा स्थगित गर्नु नै राम्रो हुन्छ। छैटौँ नम्बरमा चाबी। चापीलाई सम्पूर्णताको प्रतीक मानिन्छ। यदि तपाईँको चापी सफा गर्दा पनि पटक पटक फोहोर नै भएको पाउनुभयो भने यो शुभ मानिन्छ। चापीलाई बच्चाको सिरानीको तल राख्दा शुभ हुने मानिन्छ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई बताइसकेका छौँ कि जीवनमा ठुला घटना घट्नु अघि के देखिन्छन्, के सङ्केत हुन्छन् भनेर हामीले जानकारी दिइसकेका छौँ। यदि तपाईँहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। बिदा दिनुहोस्। नमस्कार।